हेलो नमस्कार फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज म कुराकानी गर्दैछु भिडियो एडिटिङको बारेमा। तपाईँले सबैजनाले ब्लग स्टार्ट गर्दै हुनुहुन्छ। अहिलेको जेनेरेसनमा युवाहरूमा धेरै जसो देखिएको ब्लग स्टार्टिङ हैन, जोसँग पनि अहिले राम्रो खाले एन्ड्रोइड मोबाइल हुन्छ, त्यो मोबाइलमा राम्रो क्वालिटीको क्यामेरा पनि हुन्छ र धेरैजनाले मोबाइलबाट ब्लगिङ गर्नुहुन्छ, स्टार्ट गर्नुहुन्छ। त्यसको लागि तपाईँहरूले हैन भिडियो क्रिएट गर्नुहुन्छ, त्यसलाई एडिट गर्नुपर्ने हुन्छ। धेरै जसोले अब काइनमास्टरहरू डाउनलोड गरेको हुन्छन् र क्यापकट हैन विभिन्न एप्सहरूबाट भिडियो एडिटिङ गर्छन्, तर त्यसमा लोगोहरू रहेको हुन्छ, त्यो खासै मजा आउँदैन भिडियो हेर्दाखेरि हैन। त्यसको लागि मैले आज एकदम सबैभन्दा स्ट्रङ हैन, ह्याङ नहुने, तपाईँहरूको मोबाइलमा फास्ट चल्ने, लोगो वाटरमार्क हैन नभएको त्यस्तो खाले एप्स लिएर आएको छु तपाईँहरू माझमा। आज म तपाईँहरूलाई त्यो देखाइदिनेवाला छु। त्यो तपाईँले प्ले स्टोरमा गएर मजाले डाउनलोड गरेर आफ्नो भिडियोलाई एडिट गरेर आफ्नो युट्युब च्यानल अथवा टिकटकमा, इन्स्टाग्राम, ट्विटर, एनी फेसबुक रिल्समा तपाईँले राख्न सक्नुहुन्छ। मेरो च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने टेक्निकल नमस्कारलाई सब्सक्राइब गरेर मसँग जोडिहाल्नुहोस् यस्तै नयाँ नयाँ नलेजका भिडियोहरू हेर्नको लागि। सो ढिला नगरी मेरो भिडियोमा आज म स्टार्ट गर्दैछु। त्यो एप्स के हो त? तपाईँले अब जस्तै रियाक्सन भिडियो बनाउन चाहनुहुन्छ भने तपाईँले अब भिएन भनेर प्ले स्टोरमा गएर भिएन सर्च गर्नुहोस्। त्यसमा रियाक्सन 1.1 को लागि हैन 1.1 फ्रेम रेटमा तपाईँले फेसबुकमा राख्नको लागि तपाईँले बनाउन सक्नुहुन्छ मजाले हैन। त्यसको लागि अब युट्युबको लागि तपाईँले अब एकदम स्ट्रङ के भन्न चाहनुहुन्छ भने काइनमास्टर भन्दा हैन क्यापकट अरू एप्सहरू भन्दा पनि तपाईँले पावर डाइरेक्ट भन्ने मैले यता देखाइरहेको छु। यो प्ले स्टोरमा गएर तपाईँले डाउनलोड गर्नुहोस्, अथवा तपाईँ प्ले स्टोरमा गएर डाउनलोड गरेर लोगो आइरहेछ भने तपाईँले के गर्नुहोस् भने चाहिँ हैन क्रोममा जानुहोस्। क्रोममा गइसकेपछि तपाईँलाई त्यहाँ लेख्नुपर्ने हुन्छ एपी मोड पावर डाइरेक्टर भनेर त्यहाँ लेख्नुहोस्, सर्च गर्नुहोस्, आउँछ। तपाईँको त्यहाँबाट डाउनलोड मजाले गर्न सक्नुहुन्छ। आफ्नो मोबाइललाई इन्स्टल गरेर तपाईँले आफ्नो भिडियोलाई दमदार ताराले भिडियो एडिटिङ गरेर आफ्नो युट्युब च्यानल अथवा काइनमास्टर युट्युब च्यानल, फेसबुक, टिकटक, ट्विटर, इन्स्टाग्राम एनी हाउ डाउनलोड अपलोड गर्न सक्नुहुनेछ। आजको भिडियोमा यही सानो नलेजवाला भिडियो लिएर उपस्थित भएको थियो तपाईँहरूको लागि। नेक्स्ट डे आउँदै गर्छु। ओके, बाई बाई।